पौराणिक महत्व बोकेको बानेश्वरको वाणेश्वर मन्दिरभित्र विद्यालय र पुस्तकालय रहेको छ। शिक्षाको लागि बालबालिकाहरूलाई टाढा पढ्न जानु पर्यो भन्ने समस्यालाई सम्बोधन गर्न मन्दिर परिषदमा समुदायको सहमतिमा विद्यालय खोलिएको थियो। तर अहिले विद्यालयले मन्दिरको जग्गा मिचेर भवन निर्माण गर्न लागेपछि स्थानीयले विरोध गरेका छन्। सरकारी विकरण भइसकेपछिको अवस्थामा व्यवस्थापन बाहिर बाहिरकोबाट आउन थाले, यहाँको वस्तुस्थिति बुझ्न सकेनन्। बुझ्न नसक्दाखेरिका अवस्थामा महादेव स्थान त झन्झन खम्चेर गयो, यसको यस पौराणिक महत्त्व घटेर जान थाल्यो र हुँदाहुँदा यस्तो आयो कि पछि नबुझेका मान्छेले त यो स्कुलको कम्पाउन्डमा भएको महादेव स्थान त यो स्कुलकै हो कि भने जस्तो किसिमको व्यवहार गरे। त्यो कारणबाट आएको समस्या हो त्यो। अमेरिकी विकास परियोजना अन्तर्गत बन्न लागेको विद्यालयको पूर्वपट्टिको भवनबारे विवाद हुँदा निर्माण रोकिएको छ। डिपिसी सम्मको काम भइसकेको हुँदा बालबालिकाहरूलाई दुर्घटनाबाट जोगाउनु पर्ने चुनौती समेत विद्यालय प्रशासनलाई थपिएको छ। काठमाडौँ जिल्ला अदालतमा स्थानीयले विद्यालय गुठीको नाममा हुनुपर्छ भनेर मुद्दा दायर गरेका कारण अहिले निर्माण अलपत्र परेको हो। मन्दिर परिसर पनि समाजकै हो, पुस्तकालय पनि समाजकै हो, यही समाजका यी सम्पत्तिहरू हुन्। यसलाई व्यवस्थापन गरेर यहाँ पनि 2,250 विद्यार्थीहरू अध्यापन गर्ने अध्ययन गर्ने थलो हो। यसलाई अरू व्यवस्थित गरेर अगाडि जान सके, मानव धर्म भनेकै ठुलो धर्म हो, यो पनि सरस्वतीको मन्दिर हो। मन्दिर विद्यालय र पुस्तकालय व्यवस्थापन समिति मिलेर विवादलाई चाँडै सुल्झाउनु पर्ने आवश्यकता देखिन्छ। क्यामेरामा विपिन श्रीवास्तव र साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।